नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। अन्ततः तामझामका साथ उम्मेदवारी दर्ता भइसकेको छ र विशेष गरी उम्मेदवारी दर्ता मनोनयन दर्ता भइसकेपछि अब फिर्ता लिने समय त बाँकी नै छ र तामझामका साथ मनोनयन दर्ता भइरहँदाखेरि विभिन्न ठाउँमा तनावपूर्ण स्थिति पनि भयो र गठबन्धनको कुरा गर्ने हो भने उम्मेदवार टुङ्ग्याउनकै लागि जुन सकस परेको थियो उम्मेदवार मनोनयन दर्ता गर्नको लागि पनि धेरै ठाउँमा तनावपूर्ण स्थिति नै बन्यो। गठबन्धनले केन्द्रीय स्तरमा आफ्नो तालमेल मिलाउने भने पनि स्थानीय स्तरमा नेता तथा कार्यकर्ताहरूको असन्तुष्टि र विशेष गरी चाहिँ नेता तथा कार्यकर्ताहरू बीचको असमझदारीका कारण विभिन्न ठाउँमा कुटाकुट नै परेको झडप भएको स्थिति पनि रहेको छ। अब यो विवादलाई कसरी समाधान गर्न सक्छ गठबन्धनले र गठबन्धनको यो जुन चाहिँ स्थिति रहेको छ अहिले सकसपूर्ण स्थिति, यसलाई कसरी समाधान गर्दै लैजान सक्छ र नेपाली कांग्रेसको अबको बाटो र विकल्प के हो लगायतका विषयमा हामी चुनावी सेरोफेरमा रहेर कुराकानी गर्दैछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ खेमराज सेनाई, जो नेपाली कांग्रेसका वरिष्ठ नेता हुनुहुन्छ। 2051 सालको संसदीय चुनावमा नै उहाँले चुनाव लड्नु भएको थियो नुवाकोट क्षेत्र नम्बर 1 बाट भने हाल उहाँ हुनुहुन्छ बीपी विचार समाजको बीपी विचार केन्द्रीय समाजको केन्द्रीय सदस्य र प्रदेश नम्बर 3 को संयोजक पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। दिनको संकेत बिहानीले गर्छ भन्ने गरिन्छ। स्थानीय तहको चुनाव वैशाख 30 गते नजिकै छ। उम्मेदवार मनोनयन दर्ता भइसकेको छ, जहाँ झडप र तनावपूर्ण स्थिति पनि बन्यो। यो स्थितिलाई नेपाली कांग्रेसले कसरी हेरेको छ? तपाईँ एउटा वरिष्ठ नेता भएको हिसाबले यो के हुन्छ भन्नु यो तनावको स्थिति निम्तिएको हो तपाईको, बुझ्नु भएन? किन निम्तियो त नेपाली कांग्रेस जस्तो भन्ने सुन्नुस् कुरा यो के हो भन्नु त भने जब अर्काको बुई चढ्न खोज्छ नि बाँदरको घोडा चढेपछि के हुन्छ भिरबार गरेर लडाइन्छ है। अब कसले कसको भन्दाखेरि कम्युनिस्टहरूलाई बोकेर हिँड्यो हेर्नु, जबकि नेपाली कांग्रेसले बुझ्नु भएन कि जब विश्वेश्वर बाबुको एउटा सिद्धान्त के थियो भने जहाँ पनि सिद्धान्त प्रतिपादित भएर अगाडि एउटा चाहिँ नि सत्ता अगाडि बढिया हुन्छ। विश्वेश्वर बाबुले के भन्नुभयो भनेदेखि चाहिँ कहिले पनि के त भने कम्युनिस्टसँगको गठबन्धन हामीले गर्नु हुँदैन र त्यस कारणले चाहिँ नि जसरी हुन्छ कांग्रेस एक्लै हिँड्नुपर्छ भन्ने उहाँको एउटा सिद्धान्त थियो र त्यो सिद्धान्तलाई उहाँले के गरिदिनु हो, त्यो सिद्धान्तलाई हामीले छोड्दै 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 उहाँको समाजवाद छोड्यौँ, दुनियाँ छोड्यौँ गर्दै गर्दै आएर अब आएर के त भनेदेखि चाहिँ नि अब हामी सत्ता सम्हाल्नु भनेर आइपुगेका छौँ। अब आएर कहाँको कम्युनिस्टमा मिल्नु हुँदैन भने त अब मिलेर गठबन्धन भइसकेपछि यो त के भयो त भने मैले के भन्ने गरिरहेको छु निर्दल भयो, गठबन्धन होइन। या मैले यहाँ कुरा काटेँ, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले कांग्रेस एक्लै हिँड्नुपर्छ भन्ने जुन सिद्धान्त अगाडि सार्नु भएको थियो नि, तर अहिलेको यो समयमा आएर सम्भव त छैन नि, निर्दलीय नै हुनुपर्ने छ नि। बहुदल त नेपाली कांग्रेसले बहुमत ल्याउन सकेन। सम्भव किन छैन? सम्भव किन छैन? यो गठबन्धन के यो गाठबन्धन हो, यो गठबन्धन होइन। सम्भव भएको भए यो स्थिति किन आयो त? सम्भव खोजिएन सम्भवै खोजिएन बाबा। यो त कसरी हो भने गठबन्धन होइन भन्दै थियो, यो मात्रै गाठबन्धन भयो त। के गठबन्धन दियो भने देश निर्माण गर्न होइन, देश निर्माण गर्ने होइन, देश अगाडि बढाउँछु होइन। के गठबन्धन भने ओली हराउनेलाई हेर्नुहोस् है। अब जसरी पनि ओली आए चाहिँ के त भनेदेखि चाहिँ नि ऊ भोरे होइन, ओली हराउनलाई यत्रो शक्ति लाग्नुपर्छ भनेको खोइ अब थाहा छैन भने त्यो लागिनलाई सोध्नु पर्यो भने त्यो लागिनी मध्येको एउटा ल्याएर सोध्नुहोस् न। म त यहाँ म त सोधिरहेकै हुन्छ है। त्यस कारण चाहिँ यो वाहियात कुराहरू भइराखेका छ कि नहुने कुराहरू। अब आएर हेर्नुहोस् त कति रमाइलो भने नि काटिने र काट्ने एकै ठाउँमा हेर्नुहोस्, भन्नु भएन कि जसले काट्यो त्यसलाई भोट हाल्नु पर्ने स्थिति आयो हेर्नुहोस्। अब प्रचण्डले रुखलाई भोट माग्ने, शेरबहादुरजीले गएर हँसी हटाउन भोट माग्ने। अब के त भने यो त के भयो त भने अब पार्टी रहेन, मैले के भयो पार्टी नै भएन, अब त प्राली भयो हेर्नुहोस्। नेपाली कांग्रेस प्राइभेट लिमिटेड, एमाले प्राइभेट लिमिटेड यो पार्टी भयो। किनभने देश निर्माणको देशको अगाडि बढाउन त यिनीहरूले कुनै पनि काम गरियो ल्याएन। तपाईँहरूले कुनै पनि काम गरेर देश निर्माणलाई देश विकासलाई अगाडि बढाउन भनिरहँदाखेरि देशको स्वाधीनता स्वतन्त्रता देशको संविधानलाई हामीले बचाउनको लागि यो खालको चाहिँ बन्धनमा बाँधिनु पर्यो गठबन्धनमा भनेर चाहिँ नेपाली कांग्रेसका नेताहरू सबैले भनिरहनुहुन्छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, म के भन्छु भने तपाईँले मलाई अहिले इन्टरभ्यूमा बोलाउनु भयो नि, जसरी पनि आउनु पर्यो भनेर म झ्यालबाट हाम फालेर आयो भने के हुन्छ? जसरी नि मैले त इन्टरभ्यू दिनै पर्छ तपाईँलाई, नत्र भने बर्बाद छ भनेर म झ्यालबाट उफ्रेर आएँ भने के हुन्छ? आफ्नो बाटो हुन्छ, जेसुकैको पनि एउटा सिद्धान्त हुन्छ हेर्नुहोस्। जब मान्छेले तर तपाईँले भने जस्तो यो गठबन्धन गाठबन्धन हो भनिरहँदाखेरि नि यदि गठबन्धन नभइदिएको भए त देशको संविधान नै चाहिँ कोल्याप्स हुने थियो भनेर संविधान जोगाउनुको नाममा भद्रगोल गर्नु भएन नि।
भद्रगोल भएन श्राद्ध गर्ने भने जुत्ता लाएर श्राद्ध गर्नु भएन नि। अप्सन के थियो त? विकल्प के थियो? विकल्प के थियो? एक्लै चुनाव लड्ने विकल्प। संसारमा तपाईँले सुन्नुभएको छ, तपाईँले धेरै इन्टरभ्यू लिनुभयो होला, कहीँ यो चाहिँ नि गठबन्धन चाहिँ नि यो चुनाव लड्ने गठबन्धन त मैले कहीँ पनि सुनेको छैन। गठबन्धन इन्डिया पनि हुन्छ, कहिले हुन्छ भने सरकार बनाउने बेलामा गठबन्धन हुन्छ। एउटै पार्टीको बहुमत अगाडि मिले पनि मिल्नै पर्ने, पछाडि मिले पनि मिल्नै पर्ने, बहुमत कसैको नभएपछि कुनै पनि मल्टी पार्टी सिस्टममा मैले नसुने गठबन्धन यो नेपालको यो प्रोसेसलाई सुनेर अन्य अब अहिले आएर सुन्नुहोस्, अब अहिले आएर त वर्ण सङ्कर पो जन्मिने भयो त। कहाँ कुन कसले चुनाव जित्यो भन्ने भने अब एउटै मेनिफेस्टोमा गइसकेपछि हेर्नु, पहिला मल्टी पार्टी सिस्टमको नर्म्स के हो? जित्नेले शासन गर्छ, हार्ने प्रतिपक्षमा बस्छ। जित्ने जहिले पनि हार्नेवाला वाचडग हो, त्यसले खबरदारी गरिराखेको हुन्छ, बुझ्नु भएन कि? अब अहिले आएर हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने प्रतिपक्षमा बस्ने सबै चिज देख्छ। हेर्नुहोस्, घुस खाएको वाइड बडी देख्छ, त्यो देख्छ, ओम्नी देख्छ, यति देख्छ। जब सत्ता पक्षमा आइसकेपछि त्यो केही पनि देख्दैन, बुझ्नु भएन कि? र खाने कुरामा के त भन्नुहुन्छ भने सबै मिल्थे पहिला पनि, भइसकेपछि अब त मिलेर चुनाव गइसकेपछि अब त्यो के भयो त? गठबन्धन भएन भने कहाँ गठबन्धन भयो भनेर तपाईँ जाने? यो गठबन्धन होइन, तपाईँको पार्टीले बनाएको हो नि त गठबन्धन। हामीले त तपाईँको पार्टीले जे बनाएको भन्ने हो। म कस्तो टाइपको मान्छे भने मेरो बाउले मन परि गर्यो, मेरो बुवाले राम्रो गर्यो भन्ने खालको मान्छे होइन कि म, बुझ्नु भएन कि? मेरै पार्टीले गर्यो अरे, त्यो जरुरी थिएन। हेर्नुहोस्, अहिले काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी थियो, त्यसले के गर्नुपर्ने थियो भने गठबन्धन गर्ने, यसो गर्ने, उसो गर्नुपर्ने थियो, एक्लै चुनाव लड्नु पर्थ्यो, कति आउँथ्यो त्यो हुन्थ्यो कि एउटा त्यो। अब अहिले आएर बिचरा हेर्नुहोस्, मान्छेहरू कुटाकुट छ, मारामार छ, जिल्ला जिल्लामा फोन गर्छ, कस्तो पार्टीमा लागेछ दाइ, हामी त अब के त बेच्यौँ। यो त के हो त? पराली भएपछि त जनता त मजदुर भयो। अब त जस्तो कार्पेट फ्याक्ट्री मालिकले यो बुटा भए कार्पेट बना भनेपछि त्यो मजदुरले त्यही बनाउँछ नि त। जनस्तरको काम त केही पनि भएन। कहाँ जनतालाई स्तर गर्ने काम के गर्यो त? केही पनि गरेन। आज आर्थिक स्थिति हेर्नुहोस्, श्रीलङ्काको स्थितिमा पुगिसक्यो। अब हेर्नु होला अब चाहिँ के गतिमा गइरहेछ। कुनै पनि नेता मिलेर यो देशलाई समुन्नत बाटोमा लाने भने कहिले मिटिङ गरेर सुन्नुभयो? अब यहाँ त के त भाषण गर्दाखेरि पँधेर हाम्रो गाउँघरमा पँधेर स्वामीमा झगडा गरिरहेछ, त उसलाई गाली गरिरहेछ, उसलाई गाली गरिरहेछ, त्योभन्दा सुन्नु छैन। हेर्नुहोस्, ओलीले उसलाई माधवलाई गाली गरिरहेछ, माधवले ओलीलाई गाली गरिरहेछ। भाषण सुन्न भइसक्यो, दिक्क खालि उनीहरूको जुहारी भन्दै सुनिँदैन। प्रधानमन्त्री जानुहुन्छ, भाषण गर्नुहुन्छ, के त भने त्यो प्रधानमन्त्रीको मञ्चबाट के त विरोधीलाई गाली गरिदिनुहुन्छ, अनि निस्किनुहुन्छ भने यो स्थितिमा अब सत्ता परिवर्तन हुन्छ। सत्ता परिवर्तन हुन्छ, तर के त भने जनताको जनस्तर त केही कहिले उठेन। 30 वर्ष भयो, आज 30 वर्ष भयो। आज 31 वर्षमा सिङ्गापुर बनायो लिकेन ओलीले, 21 वर्षमा साउथ कोरिया बन्यो, 24 वर्षमा माथिले के गर्छ मलेसिया बनायो भनेपछि आज हामी जुन व्यवस्था आए पनि उही ठाउँमा रुमल ल्याएछौँ, कहीँ पनि चलेन यो त। त्यस कारणले चाहिँ नि अब यो गठबन्धन भनेको छ, चुनाव जितेर हुन्छ के भन्नु न, यसले गर्छ के त? सरकार बन्छ, सरकार बन्छ, अनि त्यही बाँडीचुडी खाने न हो। सरकार त बन्छ नि, बाँडीचुडी खान्छन्, जनताको स्तर त उठेन नि। जनताको स्तर कसरी उठ्यो भन्नुहोस् त? के कुनै चाहिने हामीले कामहरू नयाँ खोज्यौँ हामीले? तर तपाईँले भने जस्तो यो प्राली, अब नेपाली कङ्ग्रेस प्राली, नेकपा एमाले प्राली भयो भनेर तपाईँले भन्नुभयो नि, यो प्राली भइरहँदाखेरि अब देशमा पार्टी कुन रहन्छ त? दल कुन रहन्छ? दल के अरे? के भन्नु तपाईँले? दल कुन रहन्छ त? अब तपाईँले दलै छैन भने अब निर्दल भइसक्यो भन्दैछु म। यस्तो पनि दल हुन्छ भने नि, यो मिलेर चुनाव लड्ने दल हुन्छ भयो त? नेपालमा भइरहेको भएन नि यो कुरा। के हुन्छ, राणाजी भने मैले जे गरेँ नि गरेँ भन्थेँ कि कुरा के हुन्छ भने जहाँ पनि नियम हुन्छ, कानुन हुन्छ। हेर्नुहोस्, त्यसले काम गर्छ। हेर्नुहोस्, यो साधारण कुरा, जुद्ध चाहिँ नि जङ्गबहादुर चाहिँ उताबाट आइराखेको छ, पश्चिमको मान्छे, हाम्रो थानसिङ फाँटको कुरा हो। नुवाकोट थानसिङबाट आइराखेपछि सरासर जुत्ता लाएर के त भने धानको फला पसेछ, त्यो धान चुटिराखे। नेपाली कङ्ग्रेस किन यसरी चाहिँ विजातीय रूपमा चाहिँ अगाडि बढ्यो? मेरो कुरा सिद्धिदिनु न। अनि धान चुटिराखेको ठाउँमा के त पसिसकेपछि अनि ऊ खुसी लाग्यो त्यो धान चुटिया देखेर। अनि गरिसकेपछि अनि त ओहो तपाईँले राम्रो छ, तपाईँलाई के इनाम दिउँ भन्दाखेरि चाहिँ एउटा किसान उठेछ र सरकार इनाम होइन, अब हजुरले जरिमाना तिर्नु पर्यो भयो। के भने भनेपछि यो खलामा जुत्ता लाएर आएपछि के त हामीलाई त के त जरिमाना तिराउँछौ भनेपछि मैले कति जरिमाना तिर्नु पर्यो त भनेपछि 1 रुपियाँ धान
जरिवाना भनेर जङ्गबहादुरले चाहिँ जरिवाना तिरेर हो के बुझ्नुभयो नि के नियम कानुन सबैको हुन्छ, सबै ठाउँमा हुन्छ, जे मन लाग्यो त्यो भद्र गर्न पाइँदैन हेर्नु। सत्ता सञ्चालन गरी भन्दैमा जे मन लाग्यो त्यही गर्ने, मिलेर चुनाव लडेर मिलेर सत्ता आउने, अरूलाई पहल नदिने। किन चुनाव गर्ने? आफ्नै मान्छे आउने हो भने आफ्नै मान्छेलाई टिकट दिने, उनीहरू नै आउने हो भने त्यत्रो करोड अरबौँ खर्च गर्ने, भट्टाभर के गर्दै भन्ने चाहिँ मनोनयन गर्दै भइगयो नि। त यो पदमा त्यो, यो पदमा त्यो, यो पदमा भनेर चाहिँ नि गर्दै हुन्छ। त्यस कारण अब के त भने अब नर्म्स पक्रेन। अब के त भने अब राष्ट्र ब्याङ्कमा के भद्रगोल भयो, गभर्नर निकालिदियो। अदालतमा के भद्रगोल भयो, अब के अब उनीहरूले भने जस्तो भएन, चाहिँ प्रधान न्यायाधीशलाई महाभियोग लगाइदियो। अब यो तालले गयो भने कन्ट्री कहाँ पुग्छ तपाईँको? कन्ट्री पुग्छ कहाँ? त्यस कारणले मैले के भन्नु गइराखेको छु भन्नु भने जुन तपाईँ प्रश्न गर्दै हुनुहुन्छ नि, एउटैमा तपाईँ रुममा लिइरहनु भएको छ तपाईँ। यो गठबन्धन के मैले भने यो प्रणाली भयो, जनता मजदुर भए है, जनता मजदुर भए, यो प्रणाली भयो, बुझ्नुभयो नि कि। त्यस कारणले चाहिँ नि वडा अध्यक्षहरू के भए त ब्रान्च म्यानेजर भए, वडा अध्यक्षहरू ब्रान्च म्यानेजर भए, बुझ्नुभयो नि कि। र त्यस कारणले चारैतिर मिसेर के थियो देशलाई कहाँ कङ्गाल बनाए हेर्नुहोस्। देश निर्माण, जनताको छोराहरूलाई के गर्नु त कुनै पनि नयाँ दिएन, कृषि प्रधान देश मल छैन, मल नपाएर के गरिरहेको छ त। यो समस्या कसैलाई थाहा नभएको होइन, जगजाहेरै छ होइन। तपाईँले भने जस्तो जति कुराहरू भनिरहनु भएको छ विरोधाभासपूर्ण रूपमा तपाईँको जुन चाहिँ यो कुराहरू आइरहेको छ होइन। तर अब स्थानीय तहको चुनाव त हुन्छ वैशाख 30 गते हुने नै भइसक्यो होइन। यो बिचमा चाहिँ जस्तो उम्मेदवारहरूको बिचको चाहिँ असन्तुष्टि, असमझदारी, कुटाकुट, मारामार अनि बागी उम्मेदवार उठ्ने हरेक पार्टीबाट चाहिँ आफ्नै पार्टीप्रति असन्तुष्ट भएर अब यो खालको परिस्थितिले चाहिँ यो चुनावलाई कस्तो असर गर्छ, कहाँ पुर्याउँछ? होइन, मर्निङ सोच द डे भनिसके यसले के असर गर्छ भने मर्निङ सोच द डे। अब त यो सत्यानाशको बाटोमा गयो। अब सत्यानाशको बाटोमा गयो। यो त आगो लगाइयो। अब के त वरिष्ठ भन्ने मान्छेहरूले सिद्ध्याइदिए पार्टी त। त्यो अब त आफूले गरे भने आफूले के झगडा गराउने होइन, आफूले झगडा गराउने। अनि त्यसपछि गएर के त भन्ने चाहिँ गएर कसैले काङ्ग्रेसको एउटा त मान्छेले गएर नेताले गएर हाँसी हताउन भोट माग्नुहुन्छ। त्यो जनता मजदुर भयो कि भएन? जस्तो कार्पेट फ्याक्ट्रीको मालिकले यो बुटा भएर कार्पेट बनायो भने चाहिँ त्यही बुटा गरेर कार्पेट बनाउँछ कि बुझ्नुभयो भने कुरा नि। र त्यस कारणले कुरा के हो भने अब त के त भने झगडा बाटो रोपेपछि तपाईँ खुर्सानी हालेर तरकारी पकाउनुहुन्छ भनेदेखि चाहिँ अनि पिरो भयो भनेर तपाईँ अनि उ गर्ने, तपाईँ त खुर्सानी हालिसक्नुभयो। मैले अघि नै तपाईँले भनिराखेको छु बाबा, यो के हो यो गठबन्धन चुनावमा कहीँ पनि संसारमा छैन के तपाईँको। गठबन्धन कहिले हुन्छ भने संसदीय चुनावमा सङ्घीय चुनावमा गइसकेपछि पार्टीहरू लड्छन्, एउटै पार्टीको बहुमत आएन भने अनि गठबन्धन हुन्छ कोसँग मिल्ने भनेर। अब यो लोकल चुनावमा गठबन्धन के भने त्यो गठबन्धन भने मिलिजुली पनि कहीँ संसारमा हुन्छ मल्टी पार्टी सिस्टममा किन हुँदैन भइरहेछ त? अनि हाम्रो यहाँ भयो भने यो छ नि मिलिजुली यो गठबन्धनको विकल्प के हुन्थ्यो त? तपाईँले भने जस्तो एक्लै चुनाव लड्नुपर्छ कस्तो कुरा गर्नु त? गठबन्धन किन गर्ने? एक्लै चुनाव लड्ने हिम्मत छैन देशलाई बचाउनको लागि हामीले अब देश बच्छ। उहाँहरूको भनाइ नेपाली कांग्रेसको नेताहरू उहाँको भनाइ त मलाई सोध्दै हुनुहुन्छ नि त। मेरो नजरबाट भन्छ देश त बच्यो त। त्यसो भए अब के भयो देश? अब यहाँ बडो सङ्कर निस्किन्छ यार। भोलिका कुन चाहिँ मैले जितेँ भन्ने भने अब अध्यक्ष चाहिँ के माओवादीको छ, उपाध्यक्ष चाहिँ उसको छ, समाजवादीको छ, अर्को काङ्ग्रेसको छ। अब भनिसकेपछि यिनीहरूले त मिलेर खाने भयो भने तपाईँको अब त्यो त वाचडगको कामै भएन नि। किन चुनाव गरियो भने यो भद्रल गर्नलाई? के चुनावले अब कन्ट्री बन्छ भन्ने ठान्नु भएको छ तपाईँले? प्रतिपक्ष पनि छ नि त चुनाव नगराउनको लागि। प्रतिपक्ष को छ भने प्रतिपक्षलाई हराउन गठबन्धन भने देश निर्माण गर्ने गठबन्धन होइन बाबा। त देश निर्माण गर्ने, देशलाई अग्रगमनमा लाने त भन्ने त ओली आयो भने प्रतिगमन हुन्छ अरे। यिनीहरू आउँदाखेरि चाहिँ के प्रतिगमन भएन? ओली आउँदा प्रतिगमन हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ त? होइन, कसैको उनीहरूले के गरेर भने ओलीको भन्दा राम्रो गर्नु परेन भने हामीले राम्रो गरिरहेछौँ देश उनीहरूले भनेर भएन नि। अब भोलि जनताले उनीहरूले भनेर भएन। मैले के त भने भयङ्कर राम्रो इन्टरभ्यू दिएँ भनेर फुर्ती दिने, बाहिर मान्छेले हेर कस्तो वायात मान्छे रहेछ भन्यो भने त राम्रो हुन्छ। त्यो प्रजातन्त्रमा के हो त भन्दा चाहिँ जनताको जनआवाज, जनताले के भन्छ भने फटाफट टिकट दिने, को के हो अब पैसा खाएर टिकट दिने,
पैसा काटेर चाहिँ कस्तो मान्छे आउँछ? अब यसले मारामार त रुवाबासी सब तपाईँको जिन्दगी बिताए जुन पार्टीमा लागेर त्यो पार्टीको मान्छेले के दलाल हो त्यो? जसलाई मन लागेछ के त भने चाहिने त्यसलाई भोट दिए भन्ने अनि गएर उनीहरूले भोट दिने। त्यस कारण तपाईँ भन्नुहुन्छ के त भने मारामार पायो चाहिँ कि अब मारामार बच्यो त अब मारामार त बचेन केही पनि। अब सुरु भयो भने म कति ठाउँमा बाघी उमेर छ, अब यहाँ गोली हानाहानको स्थिति आउँछ भोलि गएर दिँदैन बाबा मान्छेले। अब मेरै नुवाकोटमा के भइरहेछ त अब माओवादीसँग के गरिदियो त तालमेल गर्यो। मैले थाहा छ मेरो एरियामा 3-4 वटा त मास्टर काटिया छ बाबा। त्यसको विद्वाले गएर चाहिँ के माओवादीलाई भोट हाल्छ त त्यसले गएर हालिदिनु होला सायद चाहिँ नि। एकजना गुरुङ परिवार थियो, ऊ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे, मेरो चुनावमा काङ्ग्रेसमा ऊ प्रवेश गर्यो। त्यसलाई के गर्यो त भनेदेखि चाहिँ त्यो भोट दियो दुनियाँ गयो, त्यसलाई घरमाथि लगेर काटिदियो हेर्नुहोस् एउटा गुरुङ। त्यसको परिवारले के अब त्यो गाविसम्म के भएको छ अहिले भनेदेखि चाहिँ बेलकोट गढी नगरपालिका त्यसको चाहिँ नि मेयर चाहिँ को भएको छ त अब माओवादीको मान्छे छ। अब त्यसले भोट दिन्छ गएर यिनीहरूले अर्डर गर्दैमा त चाहिँ काङ्ग्रेसलाई म त यहाँ तपाईँको टेलिभिजनबाट आह्वान गर्छु, सबै मित्रहरूलाई म नमस्कार गर्छु जो काङ्ग्रेस मित्रहरू हुनुहुन्छ, सम्पूर्ण रोखमा भोट हालिदिनुहोस्। त्यस कारणले हामी कसैको दलाल होइन मित्रहरू। त्यस कारणले म आह्वान गर्छु, हाम्रो सङ्घर्ष नै हाम्रो जीवन हो। त्यस कारणले तपाईँहरूलाई म के आह्वान गर्छु भने यो टेलिभिजनबाट तपाईँले आह्वान त गर्नुभयो, तपाईँहरूले रुखमा भोट हाल्नुहोस्, अन्यथा तपाईँहरूको मालिक कोही पनि होइन, तपाईँहरूको मालिक आफै हो। यो सङ्घर्ष गरेर आएको पार्टी हो। म त यो पो आह्वान गरिरहेको छु। रुख सिने नभएको ठाउँमा त कहाँको भोट हाल्ने त? फेरि तपाईँले रुख सिनेमा भोट हाल्नको लागि आह्वान गर्नुभयो। रुख गठबन्धनमा त कतिपय मतलब छैन, आफ्नो रुख आफ्नो चिन्हमा रुख देख्ने बित्तिकै भोट हाल्नुहोस्, अन्त भोट नहालिदिनुहोस्। मेरो आह्वान छ यो। अब नचाहिँदो काम गर्नु हुँदैन हेर्नुहोस्। अब तपाईँसँग यत्रो विद्रोह छ, तपाईँले आफ्नो पार्टीलाई मिलाउनको लागि केही रेस्पोन्सिबिलिटी त तपाईँले खाना पकाउनु भएको छ, म दाल माग्दैछु तपाईँ तरकारी हालिदियो भने के हुन्छ भन्नुहोस् त? यहाँ त के हुन्छ भने जो सत्तामा बसिरहेको छ ऊ जहिले पनि ठुलो मान्छे, ऊ त के त भनेदेखि चाहिँ उसले जे गर्दै नि हुन्छ। अब नेपाली कङ्ग्रेसले यसरी बाटो किन बिराए त? त्यो बेलादेखि तपाईँले राजनीति अब यो हेर्दै गयो भने हेर्नुहोस्, मैले डिक्लेयर गरेको छु नेपाली काङ्ग्रेस अब टर्च बालेर खोज्नु पर्ने हुन्छ। अब बुझ्नु भएन कि कहिलेबाट? अब हेर्नुहोस् यो रिजल्ट आउन दिनुहोस् तपाईँले के स्थिति हुन्छ। अब काङ्ग्रेस कति जुदिया छन्, के भएको छन्। अनि यसरी बाटो किन बिराए? कारण के हो कङ्ग्रेस बिग्रिनुको? के स्वार्थ, सत्तामा बस्ने स्वार्थ। के किन उ गर्ने? प्रधानमन्त्री भइरहने, अर्को भइरहने, मिलेर बाँडीचुँडी खाने, त्यही हो स्वार्थ। के हुने भने देश निर्माण त भएन। हेर्नुहोस् कहिले तपाईँ आज यत्रो पत्रकार मान्छे कहिले सुन्नु भएको छ पार्टीका ठुला मान्छे बसेर देश निर्माण कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा गरेर सुन्नु भएको छ? छैन त। मान्छेलाई चाहिँ अब त्यो 50 डिग्री 52 डिग्रीमा पठाइदियो अनि तिनीहरूको चाहिँ के रेमिटेन्सबाट देश चलायो। त्यो कुनै तपाईँले हेर्नु भएको छ नि मजासँग? तपाईँले अहिले यो स्थानीय तहको चुनावमा नेपाली कङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्र पढ्नु भएको छ नि सबै? अनि घोषणापत्र लागू भएन पढ्ने भने ले कस्तो के केटाकेटी कुरा सोधिरहनु भएको तपाईँले भने नि मलाई गजब लाग्छ भाइ। तपाईँ नेपाली कङ्ग्रेसको जिम्मेवार नेता होइन भनेको कि? जिम्मेवार अहिले तपाईँले भइसक्यो। अब जिम्मेवार त हामी बाहिर बस्ने मान्छे, हामी त भुइँ मान्छे भने हामी के पो जिम्मेवार हुने? अब अनि म कङ्ग्रेस हुँ भनेर हिँड्नुहुन्छ हो त भने बाउ बदमास हो भनेर मेरो बाउको नाम त लेख्नु पऱ्यो नि त। बाउलाई डाकै भएछ भने पनि मैले बाउको नाम लेख्दा बाउको नाम त फलाना छोरो त भन्नु पऱ्यो। म काङ्ग्रेस भने शेरबहादुरजीले काङ्ग्रेस छोडे पनि म काङ्ग्रेस। आज मात्रै मनमोहन अधिकारीको 23औं स्मृति दिवसको सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसलाई पागलपनको संज्ञा दिनुभएको छ। नेपाली कङ्ग्रेसको सार्वजनिक घोषणापत्रलाई यसलाई के तपाईँ पनि स्वीकार गर्नुहुन्छ? अब मैले सुने अनुसार अब कति बहिनीहरू त अब ओलीलाई एमालेलाई गाली गरेर राखेको छ दुनियाँ गरी। हेर्नु घोषणापत्र लागू भएन। घोषणापत्र भने के हो त? जनतालाई उल्लु बनाउनु घोषणापत्र दियो अनि त्यसपछि त्यो घोषणापत्र कहाँ हो अनि त्यसपछि आफ्नो सुरले काम गर्ने पनि घोषणापत्र हुन्छ। तपाईँको के पत्र हो त? ल भन्नुहोस् न त। घोषणापत्र त्यो त विरोध पत्र, धोका पत्र। त्यो के को पत्र भन्छ भने तपाईँ पनि विचित्र कुरा सोध्नुहुन्छ भाइ। अब जनताको लागि धोका पत्र, जनताको लागि धोका पत्र। त्यसबाट कुनै प्रतिफल नपाउने भएपछि त्यो पनि पत्र हुन्छ। त्यो त मेनिफेस्टो भने त ऐन हो। त्यो अनुसार अब शेरबहादुरजीले काङ्ग्रेसले लगाएर त्यो घोषणापत्र लागू हुन्छ? होइन कुन सिद्धान्तमा यो चुनाव लडिराखेको छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? 5 जना मिलेर लड्ने चुनावमा कसको सिद्धान्तमा लड्यो भने माओवादीको सिद्धान्तमा लड्यो कि समाजवादीको सिद्धान्तमा लड्यो कि चित्रबहादुर केसीको सिद्धान्तमा लड्यो कि
चुनाव त के हुन्छ भने मेनिफेस्टो भने त एउटा पार्टी लड्नेको मेनिफेस्टो हुन्छ, काङ्ग्रेसले जित्यो भने यो काम गर्छ भनेर चाहिँ। तर यहाँ त के त भने मेनिफेस्टो के को मेनिफेस्टो किन निकाले मेनिफेस्टो भने एउटै मेनिफेस्टो बनाए भइगयो नि। टाउको एउटाको छ, हात एउटाको छ, खुट्टा अर्काको छ, त्यसै लड्ने पार्टीमा पनि मेनिफेस्टो पर्छ कसैले। यहाँ मेनिफेस्टो केही मतलबै छैन। त्यो निकाल्नु, त्यो पढ्नु, घोषणा गर्नु के मतलब आयो? जुन देशमा कृषि प्रधान देशमा बेला मल ल्याउँदैन हेर्नुहोस्। आज आएर के त भन्दैन त्यहाँ विदेशी हेर्नुहोस् हो कि। तर मैले यहाँ सोध्न खोजेको के हो भन्दाखेरि यो सरकार बन्नुभन्दा अगाडि कम्युनिस्टको सरकार थियो, 2/3 हो, जुन सरकारले संविधानै नष्ट हुने गरी संसद विघटन गरिसकेपछि यत्रो चाहिँ देशमा एक खालको चाहिँ हलचल मच्यो। त्यसपछि यो सरकार बन्यो, गठबन्धनको हिसाबले अगाडि बढ्यो। र यदि तपाईँले भने जस्तै कसले के गरेको छ र भन्ने हो भने नि के हुनु पर्थ्यो त? तपाईँले त के भन्नुहुन्छ? संविधान जोगाए त अब हैन, जोगाए तपाईँले भन्ने कुरा तर के तपाईँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अब एमालेको कुरा आउँछ। ल ओलीजीले के गर्दै संसद विघटन गरिदियो हैन। त्यो के हो भने संविधान, यो संविधान फेल छ हेर्नुहोस्। यो संविधानमा मान्छेहरूले के सोध्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि मान्छेहरूले सोधाइ के छ भने होइन प्रधानमन्त्रीले सदन के त विघटन गर्न पाउँदैन, प्रधानमन्त्रीको अधिकार हो त्यो सदन विघटन गर्न। जब उसले देख्छ कि यहाँ अनुपात केही पनि भएन, सदनबाट केही पनि काम भएन भने प्रधानमन्त्रीको त्यो हतियार हो, त्यो सदन के गर्न पाउँछ त? विघटन गर्न पाउँछ। भने सही थियो ओलीजीले होइन, प्रधानमन्त्रीले पाउँछ। म तपाईँलाई इन्डियाको उदाहरण दिन्छु। चन्द्रशेखरजी अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। किन सर्वोच्चले फेरि फैसला गरिदियो त? यता सुन्नुहोस् न, अर्काको फैसला मैले फैसला गरे होइन नि, बुझ्नु भएन? अनि त्यसपछि इन्डियामा के हो त भने उनी अल्पमतको प्रधानमन्त्री थिए, उनले सदन विघटन गरिदिए। गरिसकेपछि प्रतिपक्ष कहाँ गयो त? सर्वोच्च गयो। गइसकेपछि सर्वोच्चले के भनिदियो भनेदेखि चाहिँ मलाई हामी सर्वोच्चले चाहिँ अल्पमत बहुमतको प्रधानमन्त्री चिन्दैन, प्रधानमन्त्रीले गरेको विघटन सही छ भनेर उसले सही गरिदियो हेर्नु। त्यस कारणले अब सर्वोच्चै कुरा गर्ने हो भने हेर्नुहोस् यहाँ त अब भन्नुहुन्छ भने हुन त आफ्नै पार्टीको प्रधानमन्त्री छ, मैले यसरी भन्नु हुँदैन, बुझ्नु भएन कि? कन्टेम्पोरेरी फ्रेन्ड पनि हो होइन, प्राय हामी सबै अहिलेको भएको धेरै साथीहरू कन्टेम्पोरेरी नै हौँ हामीहरू हो कि। त्यस कारणले त्यस्तो त भन्नु हुँदैन। तर यो संसारमा मल्टी पार्टी सिस्टममा परमा देशबाट के भएको छैन त प्रधानमन्त्री चाहिँ बनिएको छैन हेर्नुहोस्। पहिलोपल्ट हाम्रो देशमा परमा देशबाट प्रधानमन्त्री बन्यो, त्यसमा पनि महामहिम माधव नेपालजी गएर सही गरिदिनु भयो। अनि त्यो औ गर्यो। अब भनिसकेपछि माधव नेपालजीलाई गुण लाउनु पर्यो, अनि प्रचण्डजीलाई गुण लाउनु पर्यो। होइन, नेपाली कांग्रेसले भनेकै छ नि हाम्रो घरमा आएको पाहुनालाई हामी इन्कार अपमान गर्दैनौँ, सत्कार र स्वागत गरेर पठाउँछौँ, यो हिसाबले हामी गठबन्धन गरेको हो चुनावको लागि भनेर। के गर्छ सुन्नु न, घरमा आ पाहुना भनेर मेरो घरमा ल पाहुना बस्छु, तै कहाँ बस्छु भने कसैको श्रीमती आयो भने घरमा राखिदिइहाल्ने, पहिला डिभोर्स गरेर आऊ भन्नुपर्छ पर्दैन? डिभोर्स गरेर आएको होइन र कहाँ के डिभोर्स गर्नु? जब के त भने संसदीय दलले पार्टी कहाँ छाड्नु? पार्टी छोड्या भए त उनले संसद गए संसद गइहाल्थ्यो नि। जबकि संसदीय दलले के गरिसक्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई कारवाही गर भनेर जबकि सभामुखलाई लेखेर पठाइसक्यो। त्यही संविधान सुन्नुहोस्, त्यही संविधानको धाराले माओवादीका चाहिँ नि रामबहादुर थापा बाहेक अहिलेको चाहिँ सबै पद जाने अनि माधव नेपालको चाहिँ नजाने। यदि हाम्रो प्रधानमन्त्रीले गर्नु थियो भने तपाईँहरू पहिलो कुरा के त भने तपाईँहरू चाहिँ आफ्नो पार्टी खोलेर आउनुहोस् अनि मात्रै तपाईँहरू चाहिँ के गर्नुपर्छ म लिन्छु भन्नुपर्दै पर्दैन। आफ्नो पार्टीको मान्छे अध्यादेश ल्याउन पाइने नियम छ होइन र? के छ अरे? अध्यादेश ल्याउन पाइने नियम अनुसार नै पार्टी फोरेको होइन र? अध्यादेश ल्याउने पनि त्यसरी। अब यो ओलीले चाहिँ अध्यादेश ल्याए रे, त्यो त्यहाँ प्रतिगमन भयो रे 40%, अनि हाम्रो चाहिँ यता आइसकेपछि 20%मा लिएर आएर अनि त्यो चाहिँ अग्रगमन भयो। त्यो तपाईँ नेपाली कांग्रेसको वरिष्ठ नेता तर नेकपा एमालेको कट्टर नेता जस्तो देखिनु भयो त अहिले त? होइन, म प्रश्नवक्ता भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म त प्रश्नवक्ता मान्छे। तपाईँको कुरा सुन्दाखेरि के होइन, मेरो कुरा सुन्दा हो भने प्रश्नवक्ता मान्छे म किन अन्याय गर्ने? मैले पार्टी प्रवेशको लहरमा तपाईँ नेकपा एमालेपट्टि गएको भने ठिक हुने रहेछ भन्लान् कि आम अडियन्सहरूले, दर्शकहरूले? भन्दैन, किन भन्छ? म राम्रोसँग चिनिएको छु मान्छेहरूले। म मात्रै होइन, मैले तमाम काङ्ग्रेसको बोली र जनताको बोली बोलिराखेको छु मैले यहाँ बसेर टेलिभिजनमा। मैले फटाइ गरेर राखेको छैन। त्यसमा त्यही नियम तपाईँलाई लागू हुने, त्यही नियम मलाई लागू नहुने हुँदैन कि। नियम हुने सबैलाई एउटै धाराले कसैको पद जाने, कसैको चाहिँ पदै नजाने।
माधव नेपालीजीहरूको पढ्न जाने। त्यसो भने 100% नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सही हुनुहुन्थ्यो त्यो बेलाको तपाईको नजरमा? म सही बेसही कुरा गर्दिनँ। उसले त्यो गर्नु त्यो संविधान सम्मत हो। त्यो चाहिँ के त भन्ने चाहिँ सदन विघटन गर्नु सर्वोच्चले दुईचोटि तीनचोटि अब चाहिँ के त भने नि त्यो के त भने त्यो चाहिँ नि उनीहरूको चाहिँ नि संवैधानिक हकै हो त्यो प्रधानमन्त्रीको। यदि देश चल्न नसक्ने स्थिति आयो भनेपछि सदन अहिले चलेको छ तपाईँको? सदन चलेन। सदन चलेको छ, जागिर खास त गयो हाजिर भयो हिँड्यो, चलेको छ सदन छैन। न्यायालय चलेको छ, चलेको छैन। कुनै पनि देश चलेको छैन हेर्नु। अब आएर यो स्थितिमा पुग्यो कि पोइन्ट अफ नो रिटर्न रिटर्नै छ। अब यहाँ त के गर्ने मान्छे त अलमल्ली हेर्नुहोस् बुझ्नु भएन कि कहीँ पनि गएन, एकै ठाउँमा घुमिरहेको। ठिक छ। अब शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको यो नेतृत्वलाई तपाईँले कसरी हेर्नु भएको छ? के भन्नुहुन्छ त? यो त सर्वनाशको बाटोमा गयो भन्ने बाटोमा गयो लाग्यो। अब उहाँलाई यही गर्ने हो भने त हाम्रै काङ्ग्रेस जति छ उहाँहरूलाई इतिहासले माफ गर्दैन हेर्नुहोस् बुझ्नु भएन कि? इतिहासले माफ गर्दैन, गर्नै हुँदैन। तपाईँले भनेअनुसार घरमा अर्काको श्रीमती डिभोर्स नभइकन ल्याएर राख्यो नेपाली काङ्ग्रेसले। त्यही त हो त। माधव नेपालहरूलाई अर्का सांसद हुँदाहुँदै लिएर आएर खुर्कुले सही गरेर भन प्रधानमन्त्री बन्नुहुन्छ। आफ्नो चाहिँ गइदियो भने के हुन्छ नि? आफ्नो 17जना 14जना आउँदा आफ्नो 17जना गइदिए के हुन्थ्यो? देशमा शेरबहादुर देउबा प्रधानमन्त्री नबनेको भए त देश त पुरै ध्वस्तै हुन्थ्यो भनेर अनि के जोग्यो भने मैले त पुरै बुझिनु भाइ। संविधान जोग्यो अनि किन जोगाएको? संविधान मन परि गरेर भने कसले जोगाउनु भने त्यो? देशमा संविधानै छैन भने के हुन्छ त फेरि? त्यो संविधान कहाँ छ त भने यहाँ गभर्नरले न्यू खोज्यो, गभर्नर निकालिदिने, न्यायाधीशले न्यू खोज्यो, न्यायाधीशले महाभियोग लगाइदिने, अनि भनिदिने के त संविधान छ भनिदिने भने ले संविधानले काम गरिरहेको छ त यहाँ। अब कसैले म त कुनै कसैले काम गरिरहेको छैन हेर्नुहोस्। म साधारण उदाहरण दिन्छु हेर्नुहोस्। यो जेब्रा क्रस भने के हो हेर्नुहोस्। तपाईँ लेडिज मान्छे, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ, मोटरसाइकल लिएर हिँड्नुहुन्छ होला। जेब्रा क्रस के हो भने युरोप अमेरिकातिर जेब्रा क्रसमा यदि मान्छेलाई गाडीले हान्यो भने त्यो ज्यानमारा हुन्छ बुझ्नु भएन कि? यहाँ जेब्रा क्रस राखिदियो है कि? अब त्यो जेब्रामा मान्छे हिँडिराखेको छ, त्यसलाई के गरेन त भने रेडियो टिभीबाट एनाउन्स गर्नुपर्छ जेब्रामा मान्छेले हान्नु हुँदैन। यहाँ एकजना चाहिने मेडिकल साउजीलाई जेब्रामा हानिदियो। अब म त्यहाँ चाबेलबाट बाटो क्रस गरेर आएको छु, एउटा पुलिस छ, एउटा सिपाही उभिरहेको छ, त्यो अल्को तमाङ अब त्यो चाहिने अब त्यो चाहिने के त भने वर्दी लगाएको उसलाई कसले सुनि मलाई धन्नै हानेन थियो। ए भाइ हेर जेब्रामा तिमी यहाँ उभिएसँग गाडीहरूलाई त वार्न गर्नु पऱ्यो नि भन्दा होस गरेर हिँड्नुपर्छ भन्छ। हेर अब हामीलाई त ठिक छ होइन, हामीलाई त ठिक छ, तर विदेशीलाई त त्यो ज्यान जान्छ। विदेशीले त के सम्झिन्छ भने यहाँ मैले खुट्टा टेकिसकेपछि के हुन्छ त म सेफ छु भन्छ नि, जेब्रा हालिदियो हेर। भनेपछि अब नेपाली काङ्ग्रेस रहँदैन देशमा? यही तालले गयो भने कहाँ काङ्ग्रेस रहन्छ भने? काङ्ग्रेस त के भयो त गुटमा परिवर्तन भइसक्यो। शेरबहादुर गुट, रामचन्द्र गुट, शेखर गुट, अब कहाँ छ काङ्ग्रेस भने? काङ्ग्रेस त टर्चबाट खोज्नुपर्ने भइसक्यो। तपाईँले शेरबहादुर देउबाले सर्वनाशको बाटोमा लगे देशलाई पार्टीलाई भनेर भन्नुभयो होइन? त्यसो हो भने नेपाली काङ्ग्रेसभित्रै राम्रा नेताहरू पनि हुनुहुन्छ होला नि त, जस्तो शेखर कोइराला, रामचन्द्र पौडेल, उहाँहरू के हो त? उहाँ तपाईँको यो के भइसकेको छ भने यो पार्टी कसरी चल्यो भने धनबाद र डनबादमा गयो कि? अब धनबाद र डनबादमा यो पार्टी गयो बुझ्नु भएन कि? त्यस कारण अब यहाँ त खास कार्यकर्ता कहाँ छ? स्क्रिनिङ भइसक्यो। अब जोसँग पैसा छ, जोसँग मल छ, भैमत्त मैमत्त भन्छ नि, त्यस्ताको बल्ल बल्ल भइसक्यो पार्टी त। जो करार हिँडिराखेको छ नि, अब भनौँ म तपाईँ चाहिँ इन्टरभ्यू गरिरहेको थिएँ, मनपरी यसले केही पद पाएन अनि मनपरी बजिराखेको छ भन्छ। यार मलाई आज यो टेलिभिजनमा भयो मलाई पद चाहिएको छैन। कन्ट्री नै यहाँ सोभरिन्टीको कुरा आयो, राष्ट्रियताको कुरा आइसक्यो तपाईँको। यही ताल भयो भने हेर्दै जानुहोस्, यो राष्ट्रले धेरै विद्रोह अवसर हुन्छ बुझ्नु भएन कि? चुनाव गर्यो, चुनावमा अब को आयो भन्ने भने भोलि तपाईँ नै भन्नु न चुनाव जितेर को आयो भन्ने? वर्णशङ्कर आयो हेर्नुहोस्, टाउको एउटा छ, हात अर्का छ, खुट्टा अर्काको छ, त्यसरी किन चुनाव गराएको? नाटक गरे त चुनाव होइन, नाटक हो यो। नाटक खेल्छ जस्तो अहिले ठिक छ नेपाली कांग्रेस भित्रै पनि जुन गुट उपगुटको कुरा यहाँले गर्नुभयो नि, जस्तो कसैलाई पाखा कसैलाई काखा, यो त गरिएकै छ। असन्तुष्टि कांग्रेस भित्र पनि छ। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, शेखर कोइरा लगायत थुप्रै गुट उपगुट त भित्रभित्रै त एकदमै जलिरहेका छन् नि। यिनीहरूको चाहिँ भविष्य के होला त? अनि तपाईँ के भन्छ, अब म गाडी लिएर भिडमा ब्रेक नभएको गाडी लिएर ओर्लिन्छु भने म जान्छु नि त, सिद्धि नै कुरा। इन्भाइटेड हेर्नु दुई प्रकारको हुन्छ। इन्भाइटेड एक्सिडेन्ट हो यो, जब नर्म्स छोड्छ नि
बुझ्नु भएन कि। अब म तपाईँले इन्टरभ्यू दिए भनेर त्यो क्यामेरा बन्द गरेर इन्टरभ्यू दिए टिभीमा मेरो अनुहार आउँछ आउँदैन? अहिले छ हजुरको के आइरहेछ अहिले त? अहिले आइराखेको छ। मेरो भनेको मतलब के छ भने जब नाम छोड्छ नि त्यो जे मन लाग्यो त्यो गर्दै हुन्छ। हेर्नुहोस् अब यहाँ केही पनि रहेन, बुझ्नु भएन कि। भनेपछि कङ्ग्रेसै रहेन भन्ने कुरा तपाईँको होइन, पार्टीको हेर्नुहोस् दुर्गति हुन्छ। अब पार्टीप्रति नै विश्वास हरायो मान्छे। तपाईँले नेपाली कङ्ग्रेसको चाहिँ दुर्गति हुन्छ अब कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेस मात्रै होइन। यहाँ सुन्नुहोस्, अब नेकपा माओवादी केन्द्र के हुन्छ त? प्रचण्डको अवस्था के हुन्छ? हेर्दै जानुहोस् त, प्रचण्ड सिद्धिसक्नु उहाँ। अब त्यही सकिनुभयो उहाँले त झन्। अब हेर्दै जानुहोस्, रिजल्ट हेर्नु होला तपाईँले, रिजल्ट हेर्नु होला, हेर्नुहोस् प्रचण्डको रिजल्ट हेर्दै जानुहोस् भने म केही पनि भन्दिनँ। होइन, अब के त भने काङ्ग्रेसको बुई चढेर उहाँ हिँड्नु भएको छ है कि। उहाँ त कहिले कता फड्किनुहुन्छ, कहिले कता फड्किनुहुन्छ, कहिले कता। अब यहाँ उसको लागि त सर्भाइभल द फिटेस्ट भइसकेको छ। डार्विनको एउटा थ्योरी छ के फिटेस्ट के हो, सर्भाइभल द फिटेस्ट, सर्भाइभल इज द फिटेस्ट भनेको छ कि। त्यस कारण यिनीहरूको सिद्धि हो। अब माधवजीको हेर्दै जानुहोस् तपाईँले, माधवजीको राम्रै थियो होला, तर के छ भने अब के भने पहिला जमाना छैन। हेर्नुहोस् अब कुरा के छ भने अब गोसेको नबस्ने एउटा शेर्पा केटाले युट्युब इन्टरनेट हेर्छ र अमेरिका बाइडेन के गरिराखेको छ भनेर हेर्छ र राति 11 बजी फोन गर्छ हामीलाई। त्यो स्थिति आइसक्यो। अब पहिला जमानामा राणाजी कसरी गए, जन्मिने जर्नल हुन्थ्यो, किनभने नचाहिँदो काम गर्दै गर्दै गए राणा सिद्धि। आफ्नै भाइ भाइबाट सिद्धियो हो नि राणा। पञ्चायतले त्यत्रो वर्ष गऱ्यो, पञ्चायत त्यसै गरी सिद्धियो। अब यो पनि के छ भने द्वन्द्व अब गयो तपाईँ, कसैको सल्लाह छैन, केही छैन, आफ्नो डिसिजन गरेर हुन्छ। तपाईँले भने जस्तो कङ्ग्रेसको बुई चढिरहेका छन् प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष र यता समाजवादी। यिनीहरूको हिम्मत छैन गाउँ जाने, एक्लै लौदा हुन्छ गाउँ। के गर्दो रहेछ मान्छेले, ल म माओवादी हुँ भनेर चाहिँ मलाई भोट दियो भन्दै जानु त के गर्दो रहेछ त? त्यही भएर त नेपाली कङ्ग्रेसले अस्तित्व जोगाउँदैछ नि त। के को अस्तित्व जोगाउनु भने अर्को अस्तित्व जोगाएर एउटा कोही मान्छे नाङ्गै हिँड्छ अनि त्यसको अस्तित्व जोगाइदिनु भने साडी किनेर ल्याइदिनु भने अनि कङ्ग्रेसले लगाइरहेछ त। अब लगायो त भने नि अब कस्तो कुरा गर्दै हुनुहुन्छ त है? तपाईँ एउटै कुरा सोधिरहनु हुन्छ। हामीले देखेको त्यही हो क्या, तपाईँले जुन भनिरहनु भएको छ नि। तपाईँले देखेर मैले देखेँ, तपाईँ भनाउनु खोजिरहनु भएको छ मलाई। मैले के भन्छु, के अब सिद्धिसक्यो, नम्स नै छैन। जे मन लाग्यो त श्रीमद् भागवत भन्ने पण्डितले श्राद्ध किताब पढ्यो भने के हुन्छ? के हुन्छ? के हुन्छ? कहीँ आर्थिक उन्नतिमा देश गयो? आज भनौँ न कम्युनिस्ट प्रधानमन्त्री, 1 मिनटको लागि धर्मनिरपेक्ष देश। अब के त भने त्यो देशमा के गरिरहेछ, मुस्लिमले पनि के त कर तिरेको छ, बुद्धिस्टले पनि कर तिरेको छ। त्यो पैसाका धर्मनिरपेक्षको देशको प्रधानमन्त्री गएर पशुपतिमा करोडौँ अरबौँको जालानी चलाइन्छ। भोलि चाहिँ मस्जिद बनाउन पैसा माग्न हामी दिने कि नदिने? चर्च बनाउन पैसा आयो भने उसको अधिकारको कुरा होइन। अनि के थाई संस्था भएन। हेर्नुहोस्, राष्ट्रपति के भयो त? रामवरणजी राष्ट्रपति बन्नुभयो, जनताले चाहिँ अब काङ्ग्रेसको राष्ट्रपति बन्नुभयो, देशको राष्ट्रपति भएन। त्यो संस्था त मान्नु पऱ्यो नि त। आज विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्छ, उहाँ एमालेको पनि एउटा चाहिँ कोटरीको राष्ट्रपति बनिदिनु भयो, जनताले पत्याएन। हेर्नुहोस्, तपाईँ टाढा कुरा किन जानुहुन्छ बाबा? अस्ति चाहिने यो शिवरात्रिमा हेर्नुहोस्, विद्या भण्डारीजीलाई त्यो बाटो छँदा त्यो पिपुलले मुख छाडेको हेर्नुहोस्, कि त्यो मान्छेले नपच्या के पचाएन। अब र त्यस कारण यिनीहरूले के गरे त अनेक षड्यन्त्र गरेर राज संस्था फ्यालिदिए। हेर्नुहोस्, राज संस्था फ्याले के तपाईँ देश राम्रो गर्नु त होइन रहेछ त, चारैतिर बसेर लुट्नु पो राज संस्था फ्याले। त्यो त 240 वर्षको राज संस्था ल्याएर फ्यालिदिए। हेर्नुहोस्, अब राज संस्थाले के गरे रे, भद्रगोल गरे रे, पैसा खर्च गरे रे, यसो गरे रे, देश डुबाए रे भन्दाखेरि चाहिँ नि यो ओलीजीको 3 वर्षको पिरियडमा अब म यसरी नजाउँ 29 करोड रुपियाँ चाहिँ के गरेछ त भन्ने चाहिँ नि औषधिमा खर्च गर्दैछ, 6 करोड रुपियाँ पार्टीमा खर्च गर्दैछ। हेर्नुहोस्, अब भनिसकेपछि त्यो राजाको 240 वर्षमा जम्मा 14 करोड रुपियाँ खर्च भएर छ औषधिमा। मैले त्यो राष्ट्रिय ढुकुटी पनि जम्मै दोहन गरेँ। हेर्नुहोस्, यिनीहरूको त के हुन्छ, आफ्नो हिसाब किताबले मिलेर खाएपछि जे पनि हुन्छ, त्यो अवस्था पुगेको छ। त्यस कारण हेर्नुहोस्, अब यो धेरै गरेर चाहिँ अब प्रतिपक्ष नेकपा एमाले अहिले छ, प्रतिस्पर्धा यो स्थानीय तहको चुनावमा गठबन्धन र नेकपा एमालेको दर्रो देखिने स्थिति छ अहिले। अब त्यो नै देखिरहेको छ कि नेकपा एमालेको स्थिति चाहिँ के होला? नेकपा एमालेको स्थिति के भन्छु भनेदेखि चाहिँ जे होस् उसलाई म थ्याङ्क यू भन्छु, भन्नु भएन कि? किन थ्याङ्क यू? एक्लै चुनाव लड्यो नि, कसैसँग गएर के गर्नु त हात मिलाएन, कङ्ग्रेससँग हात मिलाएन,
जान पर्ने चाहिँ के थियो भनेदेखि चाहिँ यदि यो देशमा हेर्नुहोस् आखिर मल्टिपार्टी चाहिन्छ जान चाहिँ पर्ने के थियो भनेदेखि चाहिँ काङ्ग्रेस र एमाले मिलेर जानुपर्थ्यो हेर्नुहोस्। त्यसो भने तपाईँ किन कङ्ग्रेसमा बसिरहनु भएको छ त? परिस्थिति मैले मिलाएर मिल्ने भएन, तर मैले अनन्तगत देशको भविष्यको लागि मैले भनेको तपाईँ यति धेरै कङ्ग्रेसभित्र बसेर विरोध गरिरहनु भएको छ, तपाईँलाई कङ्ग्रेस पार्टी नै मन परेको छैन, कङ्ग्रेसको विचार सिद्धान्त हराइसक्यो भन्नुहुन्छ। त्यसो हो भने तपाईँ नेपाली कङ्ग्रेसमा यो कदम फुलाएर किन बसिरहनु भएको छ भनेको के? नो उल्टो होइन, मैले तपाईँले जे भन्नुभयो त्यसको मैले भन्न खोजेको के भने जुन घर भत्काए अब हेर्नुहोस् मैले कहाँ भनिराखेको छु कि मेरो घर भत्कियो मैले ओली कहाँ गएर त मैले के सदस्य दिनुहोस् भनेको छैन, छाडी त लिन पाइए है सदस्य मैले त्यो भनिराखेको छु। शेरबहादुरजीले काङ्ग्रेस छोड्यो म छोड्दिनँ भनिराखेको छु हेर्नुहोस्, बुझ्नु भएन कि काङ्ग्रेस पार्टी हो बाबा त्यसलाई राम्रोसँग चलाइदिएन भन्ने मात्रै गुनासो हो। भनेपछि कङ्ग्रेसले एमालेसँग चाहिँ तालमेल गर्नु बरु चाहिँ के त भने त्यो चाहिँ एउटा थाहै हुन्थ्यो, बुझ्नु भएन कि कसरी थाहै अहिले त पत्ता साफ गराउनको लागि चाहिँ हामी अगाडि बरु भन्ने गर्नुपर्थ्यो भने होइन, बरु गठबन्धन नै गर्नु पर्थ्यो भने त्यही पनि म त्यो चुनावको गठबन्धन घोर विरोधी हेर्नुहोस्। किन विरोधी होइन, यो मल्टी पार्टी सिस्टम भने कि लोकतन्त्रमा लोकको आवाज सुन्नुपर्छ, लोकको आवाज कहाँ सुन्ने? कहीँ पनि सुनिएन, कहीँ सुन्नेन। तपाईँ बागी उम्मेदवार जस्तो युक्रेन र चाहिँ नि अब रसियाको युक्रेन र रसियाको के भएको छ त चाहिँ नि लडाइँ भइरहेको छ, बुझ्नु भयो नि कि अब यिनीहरूले एमसिसी पास गर्ने भने के गर्ने भने अब गएर के त भने युक्रेनको पक्षमा गएर अब हाम्रो चाहिँ नेपालले भोट हालिदियो हेर्नु। कमसेकम लोकतन्त्रमा त्यो सोध्नु पर्थ्यो पर्दैन जनतालाई, मैले यसो गर्दैछु भनेर सोध्नु पऱ्यो नि जनतालाई। जनताले त केही पनि सोध्दैन, त्यही के को लोकतन्त्र आफ्नो हिसाबले काम गर्ने हो। लोकतन्त्र कसरी हुने के हुने त्यस कारण त्यो हो के कुरा। त्यस कारण यसमा धेरै अप्ठ्यारा कुराहरू छन्। अब तपाईँले भन्नुहुन्छ त एमाले बन्न खोजिस् होइन, मैले भने बरु स्थायी शक्ति चाहिँ त्यो हुन सक्थ्यो है होइन। जस्तो कङ्ग्रेस सिद्धिन लाग्यो, कङ्ग्रेसलाई बचाउने बाटोमा तपाईँहरू जस्तो बुद्धिजीवी नेताहरू लाग्नुपर्नेमा तपाईँहरूले चाहिँ अब आफ्नो प्रतिपक्षी पार्टीको चाहिँ पृष्ठपोषण गरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ मैले तपाईँलाई प्रश्न गरेको। जबकि तपाईँको पार्टीले यो चाहिँ प्रतिगामी तत्त्व हो, प्रतिगामी तत्त्वले हाम्रो देशलाई सिद्ध्याउँदैछ, यो हिसाबले गर्दाखेरि हामी गठबन्धन गरेर अगाडि बढिरहेका छौँ भनेर भनिरहँदाखेरि तपाईँ ओलीजीको पृष्ठपोषण मैले त्यसो भनेकै छैन, ओलीको मैले पृष्ठपोषण गरेकै छैन हेर्नु। उहाँले देशमा यत्रो चाहिँ आन्दोलन भइरहेको छ, तपाईँ यो कुरै नगर्नुहोस् भन्नुभयो। आन्दोलन के को आन्दोलन बुझ्नु भएन कि उसलाई हटाइसक्दा त्यो उसको भन्दा राम्रो गर्नु परेन भने त्यही त राम्रो चाहिँ केही पनि नगर्ने। अनि ओली आयो भने प्रतिगमन हुन्छ मात्रै भन्ने, हामी आयो अग्रमण हुन्छ, ओली आयो प्रतिगमन हुन्छ। अनि के त भने देश निर्माणको लागि गठबन्धन होइन भने कि ओली हराउनु भने। ठिक छ, अब देशको विकल्प के हो त? अबको बाटो के हो? अबको बाटो त धेरै अप्ठ्यारो छ हेर्नुहोस्, अब धेरै अप्ठ्यारो देखाएको छ मैले। के हो त क्या यहाँ जे पनि हुनसक्छ, बुझ्नु भएन? यो के त भने वी आर ड्राइभिङ अनसिन हाइवे हेर्नुहोस्। हामी जस्तो विकासशील कन्ट्रीहरू कसैको उसा यसमा चाहिँ के छ भने विदेशी चलखेल अब बढ्यो हेर्नुहोस्, बुझ्नु भएन कि जस्तो एमसिसी आयो, अब आइसकेपछि के त भने अहिले अमेरिकन सिनेटरहरू चाहिँ आउने क्रम भइराखेको छ। जस्तो चाइनाको चाहिँ विदेश मन्त्री आएर गयो, अब त गएर के त भन्ने चाहिँ अब त अर्काको हामी चाहिँ मुष्टिभर उसमा गयो, उनीहरूको प्रशासनमा चलिरहेको छ अमेरिकनको छ यस्तो। तर विकल्प के हो क्या देशको? देशको विकल्प सोच्ने बेला आयो भने अब त्यो त के सोच्ने क्या? नयाँ विकल्प यदि सोचेन भने हेर्नुहोस्, तपाईँ लेखेर राख्नु यही स्थिति रह्यो भने यो कन्ट्री सायद के त भने जे पनि हुनसक्छ यहाँ नेक्स्ट मोमेन्ट नि। त्यो अब त्यो आफ्टर इलेक्सन त यहाँ झन् भद्रगोल हुनेवाला छ भने इलेक्सनै भएन बाबा। मैले भन्दैछु नाटक भइराखेको छ यो त। के को इलेक्सन हुन्छ भने कसले जितेर आयो भने मेरो गाउँ भने मेरो नुवाकोटको मेरो अब कसले चाहिँ जित्यो भन्ने त अब सबै मिलेर चुनाव लडिसकेपछि जित्यो कसले त? अब काङ्ग्रेस जित्यो भन्ने कि मेनिफेस्टो भन्नु त मेनिफेस्टो एउटै मेनिफेस्टो बनाएको गठबन्धन होला नि। के को गठबन्धन? यो यस्तो पनि गठबन्धन हुन्छ? यो संसारमा मल्टिपार्टी सिस्टममा के हुन्छ त भने तपाईँले भन्नुभयो यो मल्टिपार्टी सिस्टममा संसारमा काहीँ पनि हुँदैन, अहिले भइरहेछ हाम्रो देशमा भनेर होइन। तर विकल्प के हो भनेर त एउटा मान्छेलाई विकल्प दिने को हो भने नेपाली काङ्ग्रेसको वरिष्ठ नेता जसको सत्तामा तपाईँ हुनुहुन्छ होइन, म नेपाली काङ्ग्रेसको वरिष्ठ नेता होइन, म साधारण कार्यकर्ता हुँ हेर्नुहोस्, बुझ्नु भएन कि
वरिष्ठ भएर के अरिष्ट भइसक्यो अब त के अब यहाँ आज मात्रै गुरुराज घिमिरे तपाईहरुकै पार्टीको नेता जसले चाहिँ अब सन्यास लिनु पर्यो एउटा मैले स्टेटस पनि यहाँ लेखिरहेको थिएँ सक्रिय राजनीतिबाट बिदा लिउँ कि जस्तो लागेको छ मलाई स्थानीय चुनावको लगत्तै निर्णय लिन्छु स्थानीय तहमा देशैभरि उम्मेदवार बन्नुभएका साथीलाई विजयको शुभकामना भनेर उहाँले लेख्नु भएको छ युवराज कसले गुरुराज होइन सच्चा मान्छेले गर्ने त्यही हो अब सन्यास लिने हो अब सन्यास लिने हो भने कुरा नभएपछि अन्त जान सकिँदैन के गर्ने भनेपछि नेपाली कांग्रेस एकदम मिलेको श्रीमतीलाई डिभोर्स गरेर बस्छ मान्छेले तपाईँ कस्तो कुरा गर्नुहुन्छ कुन अवस्था होला भने त डिभोर्स गर्ने भनेपछि गुरुराज घिमिरेले जे भन्नुभयो गुरुराज घिमिरेलाई म के गर्छु त थ्याङ्क यू यस्ता नेताहरू अब नेता भएछन् गुरुराजजी यस्ता नेताहरू निस्किनु पर्छ तपाईलाई थाहा थिएन र मैले यहाँ भने होइन मलाई थाहा थिएन अस्ति उहाँले चाहिँ एउटा टेलिभिजन दिँदाखेरि पार्टीको निर्णय के गर्ने भन्दाखेरि मलाई धिक्कार जस्तो लागेको थियो अब त के तपाईँ सन्यास लिनु सके राजनीति गर्ने हो हेर्नु नसकेपछि के भन्ने कुरा नभएपछि त्यस्तो मान्छेले घरै छोडेर हिँडिदिन्छ भनेपछि उहाँले जे गर्नु भएको छ जे निर्णय लिनु भएको राम्रो अरूले पनि त्यसै गर्नुपर्छ अब के कांग्रेस सबैले छोडेर के गर्ने त त्यसो भए कांग्रेस छोडे छैन त उहाँले सन्यास लिनु मन लाग्यो भन्ने त कांग्रेस छोडे हुन्छ र अनि सन्यास भने के कांग्रेस सन्यास भने उहाँले अहिलेको विरक्त लाग्यो जान्ने मान्छेले विरक्त लागेको छ हेर्नु अब यो अवस्था आइसकेको छ कि म बाहिर निस्केर म कांग्रेस हुँ भन्ने अवस्था आएको छैन बाबा त्यो अवस्था आइसक्यो त्यसकारण तपाईँले धेरै सुन्नुहुन्छ यस्तो ठिक छ अब यो पार्टीहरुकै कुरा गर्दाखेरि राप्रपा जसले राज संस्थाको मुद्दा बोकेर हिँडेको छ हो हिन्दू राष्ट्र र राज संस्थाको जसमा जनलहर पनि यो स्थानीय तहको चुनावको माहौलमा देखियो हैन अब यसलाई हामी वैकल्पिक शक्ति हौं भनेर पनि हिँडिरहेको छ राप्रपा वैकल्पिक शक्ति राप्रपा हुन सक्छ त्यो हुन सक्छ तर अहिले बन्दैन हेर्नुस् यो चुनावमा बन्दैन यो चुनावमा बन्दैन त्यो मान्छे भिडले के त वैकल्पिक शक्ति बनाउँदैन भन्ने बुझ्दैन कुरा नि उसको बाटो राम्रो छ उसको मेनिफेस्टो राम्रो छ भन्नु भएन कि अब त्यो लागू तपाईलाई देशमा राजतन्त्र चाहनुहुन्छ तपाई म के त भने हेर्नुस् राजतन्त्र मैले बारम्बार के राजतन्त्रले के गर्यो त केही त गरेर रहन्छ नि त हैन तपाई चाहनुहुन्छ भनेको अनि आए राम्रो भने ल त्यसो भने किन हटाएको हेर्नुस् म आज मलाई दुःख लागिरहेको छ बुझ्नुभयो म त राजाले जेल हाले मान्छे भने अनि बुझ्नु भएन कि आज म जस्तो मान्छेले पनि के भन्न थाल्यो भने त्यो एउटा साइज त्यसले के बिराएछ त यहाँ भने हरे शिवनारायण म प्रचण्डको मान्छे हुँ भने हिँड्नु हो नि राजतन्त्र आउँछ भन्दाखेरि म फ्याक्ट भन्छु ल राजतन्त्र आउनु पर्छ अब ल आउँदाखेरि ठिक छ नेपाली कांग्रेसमा बसेर तपाईले राजतन्त्र ल्याउनु हैन राजतन्त्र हेर्नु राजतन्त्र विरोधी कहिले नेपाली कांग्रेस भएन कृष्ण प्रसाद भट्टराईले तपाईले कृष्ण प्रसाद भट्टराईको सल्लाहकारै हैन हैन अब उहाँले म सल्लाहकारै हुँ ल भन्नु भएन कि तर उहाँले मलाई सल्लाहकार मैले घोषणा गर्नु भएको थिएन र उहाँले मेरो सल्लाह मान्नुहुन्थ्यो र उहाँ पाए गरे स्वदेश विदेश मलाई नै लिएर हिँड्नुहुन्थ्यो के हो तपाईँ नै जान्नुहोस् भन्नु भएन कि जब सही मलाई त सल्लाहकार नभएपछि म सल्लाहकार हुन्न पापडी पाउनुहुन्न भन्दिनँ त्यस कारण कुरा के छ भने विश्वेश्वर बाबुले के भने थाहा छ तपाईँलाई विश्वेश्वर बाबुले के भनेको थियो भने राजाको गर्दन र मेरो गर्दन माथि राजाको गर्दन तल गर्दन जोडिएको छ जुन दिन राज संस्था यो देशबाट बिदा हुन्छ त्यो दिन कांग्रेस पनि बिदा हुन्छ भनेर भन्नुभएको छ कृष्ण प्रसाद भट्टराईले पार्टीबाट सन्यास लिनुभयो किन सन्यास लिनुभयो जबकि उसमा गएर चाहिँ के तपाईँ गणतन्त्र र लोकमा गएर राज संस्थालाई बिदा गर्ने कुरा जब कांग्रेसको चाहिँ मेन्डेटबाट चाहिँ के भने केन्द्रीय समितिले पास गर्यो उहाँले भोलिपल्ट पत्र पठाउनु भएको छ अब म के गरिदिन्छु भनेर सन्यास लिनुभएको छ उहाँले त्यस कारण तपाईँ भन्नुहुन्छ के कृष्ण प्रसाद भट्टराई अब विशेष गणेश मानजी नअटाएको पार्टीमा हामी जस्तो मान्छे अटाउँछ किन बसिरहनु भएको त अठाइरहनु हैन अब कहाँ जाने भने यो अब तपाईँ त बिपी विचार केन्द्रीय समाजको सदस्य पनि हुनुहुन्छ राष्ट्रिय समाज बिपी विचार त्यही त राष्ट्रिय समाजको एउटाको नुन खाने अर्कोको गुणगान गाउने बानी हो के हो तपाईको हैन नुन खान्छ नि त कसैको नुन खान्छ यो जुन चाहिँ तपाईको आलोचना त्यो प्रश्नै मिलेन एउटा नुन खाने अर्का गुणगान मैले त्यो गरिन बिपी विचार हैन मैले बिपी जिन्दाबाद पुग्नु भयो नि बहिनी हेर्नुहोस् बिबी जिन्दाबाद भने मैले अर्का नुन खा हुन्छ हैन मैले भन्न खोजेको यो तपाईको शब्द मिलेन एउटा नुन खाने अर्का ठीक छ अब तपाई जतिको बौद्धिक मान्छेसँग मेरो शब्द मिलेन होला त्यसमा मलाई केही पनि छैन
तपाईँ जुन पार्टीमा हुनुहुन्छ नि त्यो पार्टीको बचाउमा त्यो पार्टीको लागि चाहिँ कसरी हुन्छ राम्रो बनाउने सुझाव नदिकन तपाईँ यस्तो उस्तो गर्यो भनेर चाहिँ भनिरहँदाखेरि मैले सुझाव धेरै दिएँ होला नि त तपाईँले त उता रियन दिएँ होला के दिएँ होला लिनु भएन कसैले पनि सुझाव सुन्नु नै भएन सुझाव अब सुनुवाई नै हुँदैन ठुला मान्छेले सुनुवाई नै हुँदैन कृष्णप्रसाद भट्टराई विश्वेश्वर बाबुको सुझाव नसुन्नेले हामी जस्तो भुइँ मान्छेहरू सुझाव सुन्छ नि त ठिक छ अब स्थानीय तहको चुनाव आइरहेको छ विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट मेयरको उम्मेदवारी घोषणा भएको छ सृजना सिंह जो गणेशमान सिंहको बुहारी नातावाद र कृपावादको सबैभन्दा बढी यहाँ चलखेल भएको छ भनेर आरोप लागिरहेको छ यसै गरी भरतपुर महानगरपालिकामा प्रचण्ड जो हुनुहुन्छ पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष उहाँको छोरी तर उहाँले राजनीति नै गर्नुभयो होला आरोप चाहिँ उहाँलाई उहाँको छोरीको लागिरहेछ सो यो दुईटा महानगरपालिकाको उम्मेदवारीलाई तपाईँले कसरी हेर्नु भएको छ होइन मैले त यसलाई त भनिहालेँ तपाईँ गाठबन्धन हो यसलाई मैले माइक भइरहेको छ यही त नहुने कुरा भइरहेको छ भने यहाँलाई गाह्रो पनि भयो कति वर्ष हुनुभयो अहिले अहिले म 68 ए ठिक छ हजुर त्यस कारणले मैले के भनिरहेको छु भने तपाईँले जुन प्रश्न सोध्नु हो आज सृजना सिंह मात्रै भनेर गणेशमानको बुहारी नभनिदिए भए कति राम्रो हुन्थ्यो कति राम्रो हुन्थ्यो भन्नुहोस् त हेर्नुहोस् एउटा परिवारमा राजनीति गरिसकेपछि सबै राजनीतिमा मुखिया हुन्छ त्यस कारण म होइन सृजना सिंहको विरोधमा गइराखेको छैन नातावाद र कृपावादलाई के भन्नुहुन्छ होइन जनताले भन्छ भने के गर्नुहुन्छ त भने त्यो लोकलात त आफूले बुझ्नु पर्यो नि त आज ल म उठी नुवाकोटबाट अर्को जिल्लाबाट श्रीमती उठा भए के हुन्थ्यो उसले पनि त विचार उ गरेछ त्याग गरेछ पाउनुपर्ने टिकट होइन होइन त्यो म जाँदैन त्यतिर रेणु दाहालले पाउनुपर्ने टिकटै होइन तपाईँ भन्नु नपाउनु हुने हो कि नहुने हो अब त्यो जनताले भनिहाल्छ नि त भोलि पाउनु हुने हो कि नहुने हो अनि तपाईँलाई के लाग्छ भनेको हामीलाई त तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा बाहिर हुने नहुने हो यो नहुने हो दुईटै यो हुन नहुने अनि बालन शाह सृजनाले म विरोध गर्दिन गणेशमानको उनलाई त एउटा टिका लाग्यो नि बिचारा प्रकाशमानको श्रीमती गणेशमानको बुहारी भनिदिने बित्तिकै उहाँ जत्रो नेता भए पनि उहाँको विचार गयो त सिद्धि हो अब अनि उहाँले यत्रो वर्ष जिन्दगीमा राजनीति गरिसकेपछि पाउने के हो त त्यसो भने कसले चाहिँ गरेन र भने मैले यत्रो वर्ष गरेँ मेरो श्रीमतीले दुःख भएको छैन होला कृष्णजी आउनुहुन्थ्यो खाना पकाएर खुवाउँथ्यो दुनियाँ गर्थ्यो कृष्णजीले 10 जना मान्छे लिएर आउनुहुन्थ्यो मेरो घरमा सबैलाई पकाएर सबैलाई मान उनीसँग दुःख गरेको छैन छोराले दुःख गरे भने एउटा परिवारमा राजनीति गर्ने मान्छे भएपछि उनीहरूले मात्र दुःख गरेछ सृजना सिंह उनी नेभी सङ्घी हुन् विद्यार्थी हुँदा विद्यार्थी राजनीति गरेको हो प्रकाशमानजीसँग बिहा हो आज तपाईँले भन्नु भने गणेशमानको बुहारी भनिदिनु भयो नि त हो टु हार्ड द पिपुल सेज अहिले आएर के हो त भने सृजना सिंह उहाँ विचार एकदम राम्रो मान्छे म राम्री मान्छे म चिन्छु राम्रोसँग व्यक्तिगत उहाँले मलाई पनि चिन्नुहुन्छ उहाँको क्रिटिसाइज गरिरहेको छ तर उहाँले अब जित्नु पर्छ कि पर्दैन तपाईँको यसमा त होला नि आफ्नो भनाइ त्यो रिजल्टले बताउँछ हेर्नुहोस् मैले जनआक्रोश धेरै मान्छेहरू यही परिवारवाद हो भनेर अर्को कुरा नि स्वतन्त्रमाबाट पनि धेरै उम्मेदवारहरू हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने भने 50 जना भन्दा बढी मेयरमा उम्मेदवारहरू रहेछन् विभिन्न तहबाट तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने बाउले राम्रोसँग अंश दिएन भने बाउलाई मुद्दा हाल्ने चलन छ हाम्रो हेर्नुहोस् भनेपछि नेताको ठाउँमा बसेन मान्छ त त्यसरी अब आएर भरतपुरमा चाहिँ गएर काङ्ग्रेसले रुखमा भोट हाल्यो भने कारबाही गरिदिनु त्यसलाई भनेको छ त कारबाही गर्ने भनेर हो अनि त्यो भोट हाल भन्नेलाई कारबाही हुनु भने पर्दैन नियम कसले बनाउने हो नियम हो अब तपाईँलाई आउनु भने कुरा अब जो म हुँ भन्छ नि नियम तोड्ने मान्छे त्यसलाई नि त भोलि कारबाही होला भनेपछि जस्तो उम्मेदवारी जस्तो जो बागी उठ्नु भएको छ या हस्यातर्ण भोटाल भनेर जसले भनिरहनु भएको छ हाल्दिन भनेर भन्दाखेरि हाल्नै पर्छ भनेर दबाब दिइरहनु भएको छ उहाँहरूलाई पनि कारबाही विद्रोहको सुरुवात अब भयो हेर्नुहोस् विद्रोहको सुरुवात अब होइन यिनीहरूले के सम्झिया छ भने यो कार्यकर्तामा दलाल हो हामीले जे भन्यो त्यही हुन्छ अब देख्छन् अब मैले किन अहिले आह्वान गरेँ बाबा काङ्ग्रेसले अन्त भोट नहालिदिनुहोस् किन आह्वान गरेँ मैले सबै फेरि भन्छु म हात जोडेर तपाईँको पार्टी सत्तामा छ तपाईँको पार्टीलाई जिताउन मलाई यस्तो वर्णशङ्कर गरी सत्ता छ भने मलाई घमण्ड छैन पार्टी त्यसै पार्टी छोड्नुहोस् अब होइन पार्टी तपाईँले भने मैले पार्टी छोड्ने भएन नि मैले शेरबहादुरले भने नि छोडिदिनु मैले पार्टी के गर्ने त यो पार्टीमा पार्टी नै सकिन लाग्यो भनेर भनिरहनु भएको छ के गर्ने त अब पार्टीमा बसेर उनीहरूले सोच्ने भने ठुला बडा मान्छे उनीहरू हामी भुइँ मान्छेले भनेर हुन्छ
म जतिसुकै जान्ने ड्राइभरले मैले गाडी चलाउनु पाइनँ भने के हुन्छ? ठिक छ। अब यो काठमाडौँ महानगरपालिकाकै उम्मेदवारहरूको चर्चा भइरहँदाखेरि नि तपाईँले युवा उम्मेदवार वडामा यहाँ अब भइरहेको छ। त्यही त युवा उम्मेदवार बालेन शाहको नि चर्चा सुन्नुभयो होला। मैले धेरै सुनेको छु। के भन्नुहुन्छ तपाईँ? वैकल्पिक हिसाबले चाहिँ अब म कसैको नि भन्दिनँ। कुरा के छ भनेदेखि चाहिँ यो एउटाको भोट अर्काले हेरेर आउनुभन्दा बरु स्वतन्त्र उम्मेदवार अझ राम्रो हुन्छ। तपाईँलाई उहाँ चाहिँ सही लाग्यो? सही मैले भनिरहेको चाहिँ तपाईँ फेरि नफसाउनुहोस् यसलाई। भाइ सही भनिरहेको म बालिन शाह पनि चिन्दिनँ, त्यो बरु मदन दास श्रेष्ठ मेरो साथी हो, बुझ्नुभयो? उहाँ चाहिँ नि हाम्रो स्थापित पनि मेरो साथी हो, राम्रो मान्छे। तर मलाई हाँस उठ्यो के त भने 25 वर्षपछि पहिला उहाँ मेयर हुनुहुन्थ्यो, तर एमाले अहिलेसम्म नयाँ मान्छे जन्माएर उहाँले देउता अब बाउलाई डोली बोकेका मान्छेले नातिलाई डोली बोक्दैन कि त्यो बुढो भए हुन्छ। अहिले तपाईँले मलाई सोध्नुभयो नि त कति वर्ष भइछ भनेर, म खोकेँ नि त। तपाईँ सोध्नु शङ्का गर्नु मलाई, तपाईँले धेरै बुढो भइसकेको छ, म बुढो भएँ। अब मैले गर्थ्यो स्पिडमा जो चुनाव लडे 51 सालमा चुनाव लडे स्पिडले म गाउँ दौडिन सक्दिनँ नि त। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा चुनावी सेरोफेरोमा रहेर नेपाली कांग्रेसका नेता खेमराज सेनाईसँग कुराकानी गर्यौं। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।